गत केही दिनअघि जम्मू काश्मीरमा आतंकवादी मुठभेडमा परी दार्जिलिङ गिङ कमान लेबोङ निवासी कप्तान ब्रिजेश थापा शहीद भएका थिए भने उक्त विषय लिएर आज मार्क्सवादी कम्युनिस्ट पार्टी माकपाका वरिष्ठ नेता केबी वातरले गहिरो शोक व्यक्त गर्दै संवेदना प्रकट गरेका छन्। यसरी घरिघरि किन हाम्रो भारतीय सेनाका जवानहरू शहीद भइरहेका छन् यो एउटा चिन्ताको विषय हो भन्दै उनले भारत सरकारको विदेश नीति ठिक नभएर हो कि किन यस्तो हुँदैछ भनी भारत सरकारलाई प्रश्न तेर्साएका छन्। यस दुखद घडीमा आफू सहित कप्तान ब्रिजेश थापाको परिवारको साथमा रहेको अनि शोकाकुल परिवारप्रति ईश्वरले सहने शक्ति प्रदान गरून् भनी उनले थप बताएका छन्। हजुर, हामी अत्यन्त दुःखको साथ सहित ब्रिजेश थापालाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँ एकजना होनहार कलिलो केटा जुन परिवारको तेस्रो जेनेरेसन आर्मीमा कार्यरत हुनुहुन्थ्यो, एउटा राम्रो अफिसर पदमा हुनेहरू उसको त्यो आतंकवादी मुठभेडमा शहीद हुनुभएछ र आज मात्रै उहाँको पार्थिव शरीर लेबुङ आफ्नो पैतृक वासस्थानमा ल्याइपुर्याएर त्यहाँ सायद उहाँको आफ्नो धार्मिक परम्परा अनुसार अन्तिम श्रद्धाञ्जली अर्पण गरेर उहाँको अन्तिम संस्कार गरिने जुन व्यवस्था छ त्यो हामी गर्छौँ कि भारत सरकार आजको किन यो घरिघरि आतंकवाद घुसपैठ रोक्नु असफल छ यो एउटा चिन्ताको विषय भएको छ। बिना लडाइँ भएको छैन, सबैतिर शान्ति तथापि हाम्रो जवानहरू मर्दैछ, सेनाका जवानहरू भट्टाउनु मर्दैछ लडाइँ नै नभएकन। र यो भारतको गृह मन्त्रालय अथवा भारतको विदेश नीति ठिक छैन कि गृह नीति ठिक छैन कि किन यो यत्रो बात हुँदैछ घटनाहरू भइरहेको छ र यसको निम्ति हामी केन्द्र सरकारको ध्यान खोज गर्नुहोस् यो प्रति र यो जुन घटनाहरू भन्दैछ कलिलो मान्छेहरू सहित हुनुपर्दछ उहाँहरूलाई त्यो रोक्नुपर्छ। अर्को कुरा म के भन्छु भने यो शोकाकुल परिवारप्रति मेरो गम्भीर संवेदना जनाउँदछु। बिचरा त्यो वृद्ध माता पिताहरू जसरी उहाँले आज सहनुपर्दैछ त्यसलाई सहन गर्न सक्ने सठिक प्रकारले त्यही